मानिसहरु तयारको तयारीमा व्यस्त छन्। लक्ष्मी पूजा सकिएसँगै दाजुभाइका लागि फूल माला र मसला बनाउन लागेका छन् भने कोही मिठा मिठा परिकारहरु बनाउनमा लागेका छन्। अहिले देशका सरकारी कार्यालयदेखि अधिकांश निजी कार्यालयहरु पनि बन्द छन्। त्यस्तै विभिन्न जिल्लाबाट काठमाडौँ उपत्यकामा अध्ययन तथा व्यापार व्यवसायका लागि बसोबास गर्दै आएकाहरु पनि तयार मनाउनलाई घर गएका छन्। यसैकारण अहिले काठमाडौँ उपत्यकाका अधिकांश सडकमा सवारी साधनहरु पातलिएका छन्। काठमाडौँमा मानिसहरुको चहलपहल कम हुन थालेको छ। सधैँझै व्यस्त देखिने सडक खण्डहरुमा अहिले सवारी साधनको चाप कम हुन थालेको हो। तर नयाँ बसपार्कमा भने मानिसहरुको केही चहलपहल देखिएको छ। तिहार लागेसँगै दाजुभाइलाई टीका लगाइदिन तथा दिदीबहिनीबाट टीका थाप्न जानेहरु नयाँ बसपार्क पुग्ने भएकाले त्यहाँ सवारी साधनको चाप साथसाथै मानिसहरुको चहलपहल पनि बढेको हो। प्लान त खास अब भाइटिका तिहार मनाउने भाइहरूलाई तिहार लगाउने टिका लगाउने यसैको लागि जाँदैछु। दसैँ यसपालि दसैँ भएन, दसैँमा गइएन अनि तिहारमा जाँदैछु। तर यो विगतको तिन चार दिनमा भनौँ न लक्ष्मी पूजा भन्दा उता त्यस्तो चाहिँ थिएन। सिट प्याक काउन्टरबाटै हुन्थ्यो होइन, त्यस्तो खोजिराख्नुपर्ने तान्नुपर्ने त्यो अवस्था केही पनि थिएन। मजाले पाउँथे, काउन्टरमा गयो सिट बुक भइरहेको हुन्थ्यो सबै होइन, चलान बुझ्यो अनि तपाईँले जाँदा हुन्थ्यो। सडकहरू सुनसान भए पनि तिहारका लागि सडकका खम्बामा राखिएका झिलिमिली बत्तीले बेहुली भन्दा कम देखिएका छैनन् काठमाडौँका सडकहरू। सुनसान काठमाडौँ सिङ्गारियाका सडक एक ढङ्गले तिहारको छुट्टै रौनकता छाएको छ। मानिस तथा सवारी साधनको उपस्थिति कम भएसँगै सडकमा धुवाँ धुलो पनि कम छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा लिम बहादुर खत्रीका साथमा यमुना सापकोटा, नयाँ बानेश्वर, काठमाडौँ।